स्वागत छ हजुरहरूलाई नेपाली वेब डेभलपमेन्ट कोर्समा, जसमा म आज हजुरहरूलाई VS कोडलाई कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। हाम्रो चाहिँ यो नेपाली वेब डेभलपमेन्ट कोर्सको चाहिँ सेकेन्ड भिडियो रहेको छ। मैले फर्स्ट भिडियो चाहिँ अलरेडी मेरो च्यानलमा अपलोड गरिसकेको छु। तपाईले मेरो च्यानलमा गएर फर्स्ट भिडियोलाई हेर्न सक्नुहुन्छ है। अब तपाईले के गर्नुस् भने गुगल क्रोम खोल्नुस्। गुगल क्रोम खोलिसकेपछि चाहिँ तपाईले के लेख्नुस् भने यानी कि तपाईले गुगलको सर्चमा के लेख्नुस् भने VS कोड डाउनलोड लेख्नुस् है। VS कोड डाउनलोड लेखेर इन्टर हान्नुस् त। इन्टर हानिसकेपछि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आउँछ है। तपाईहरुले नदेख्नु भएको छ भने चाहिँ म फेरि देखाउँछु। VS कोड डाउनलोड हेर्न सक्नुहुन्छ। मैले के लेखेको छ VS कोड डाउनलोड लेखेर मैले इन्टर हानिसकेपछि चाहिँ मेरो कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आउँछ। अब तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा आउँछ यो वेबसाइट भिजुअल स्टुडियो कोडको चाहिँ यो ORG वेबसाइट हो हैन। यसमा चाहिँ तपाईहरुले गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईहरु के गर्नुस् भने फर्स्ट वेबसाइटमा चाहिँ क्लिक गर्नुस् है। फर्स्ट वेबसाइटमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटरमा यस्तो स्क्रिन आउँछ है। यस्तो स्क्रिन आइसकेपछि अब म भन्ने छु कि यो भिजुअल स्टुडियो कोड के हो त। भिजुअल स्टुडियो कोडलाई चाहिँ हामीले किन प्रयोग गर्छौं त। भिजुअल स्टुडियो कोड चाहिँ एउटा कोड एडिटर हो जसले हामीलाई हेल्प गर्छ कोडलाई एडिट गर्न है। अब यसको मतलब के हो त यो बुझ्न आवश्यक हुन्छ। तपाईहरु डक्समा जानुस् त। डक्समा गइसकेपछि यिनीहरुले भनेको छ कि भिजुअल कोड इज अ लाइटवेट बट पावरफुल सोर्स कोड एडिटर व्हिच रन्स अन योर डेस्कटप एन्ड इज अवेलेबल अन विन्डोज, म्याक ओएस एन्ड लिनक्स। इट बिकम्स विथ बुल्ड इन सपोर्ट फर जाभास्क्रिप्ट। यो चाहिँ हाम्रो ल्याङ्ग्वेजहरु जुन प्रोग्रामिङ ल्याङ्ग्वेजहरु हुन्छ नि तिनीहरुलाई चाहिँ सपोर्ट गर्छ के यसले। लाइक तपाईले कोडलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। अब यसको एक्जाम्पल म तपाईहरुलाई अहिले एकछिनमा दिन्छु। अहिले चाहिँ तपाईहरु के गर्नुस् भने यदि तपाईहरु विन्डोजमा हुनुहुन्छ भने विन्डोजको लागि डाउनलोड गर्नुहोस्। यदि लिनक्समा हुनुहुन्छ भने लिनक्सको लागि डाउनलोड गर्नुहोस्। यदि म्याकमा हुनुहुन्छ भने सिम्पली म्याकको लागि इन्स्टल गर्नुहोस्। अब म त विन्डोजमा छु भने म के गर्छु विन्डोजको लागि डाउनलोड गर्छु है त। मैले विन्डोजको लागि डाउनलोड गरिसकेपछि थोरै टाइम लिन्छ है। तपाईहरुको इन्टरनेटको स्पिड अनुसार चाहिँ यो हुन्छ। मेरो चाहिँ इन्टरनेट स्पिड अलिकति फास्ट भएको कारणले चाहिँ यो छिटो छिटो भइराछ है। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो के भइसक्यो त यो चाहिँ मेरो डाउनलोड भइसक्यो है। अब यसलाई इन्स्टल गर्नलाई चाहिँ दिस पीसीमा जानुस्। दिस पीसीमा गइसकेपछि डाउनलोड्समा जानुस् है। डाउनलोडमा गइसकेपछि यो छ नि यसलाई चाहिँ तपाईहरुले डबल क्लिक गर्नुस्। डाउनलोडमा गइसकेपछि के गर्नु पर्यो डबल क्लिक गर्नु पर्यो। VS कोडलाई डबल क्लिक गरिसकेपछि थोरै टाइम लिइराछ है। थोरै टाइम त दिनुपर्छ है। ओके हेर्न सक्नुहुन्छ यो यस्तो इन्टरफेस आउँछ तपाईको स्क्रिनमा। हेर्नु भएको छ कि छैन है। म तपाईलाई म्याग्निफायर अन गरेर देखाउने नै छु। हेर्न सक्नुहुन्छ है राम्रोसँग हेर्नुस् यसलाई। यस्तो इन्टरफेस तपाईको स्क्रिनमा आउँछ कि आउँदैन आउँछ है। अब यस्तो स्क्रिन चाहिँ तपाईको आउँछ भने अब तपाईले के गर्नु पर्यो भने यो लाइसेन्स एग्रीमेन्ट हो है। यसलाई चाहिँ तपाईहरुले छिटो छिटो पढ्नु होला। म चाहिँ छिटो छिटो पढ्छु। मैले सकि पनि सके। आई एम द फास्टेस्ट रिडर इन द वर्ल्ड सो दैट मैले छिटो छिटो पढे सकाइसके है। अब तपाईले के गर्नुस् भने आई एक्सेप्ट आर्गुमेन्टमा क्लिक गर्नुस् है। तपाईले आई एक्सेप्ट द आर्गुमेन्टमा क्लिक गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुस् त। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आउँछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यता चेक गरेको छैन है। म अब तपाईहरुलाई म्याग्निफायर अन गरेर के देखाउँछु भने तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईले के गर्नुस् भने यो दुईटा चेक बटन छ नि यो दुईटा चेक साइन छ नि यसलाई चाहिँ प्लिज नबिर्सेर चाहिँ तपाईहरुले चेक गर्नुस् त। यसको फाइदा म अहिले भन्ने छु तर अहिले चाहिँ तपाईहरु के गर्नुस् भने नबिर्सेर यसलाई चेक गर्नुस् है। यसलाई नि चेक गर्नुस्। अब क्रिएट डेस्कटप आइकन चाहिन्छ भने चाहिँ यसलाई चेक गर्नुस्। चाहिदैन भने चाहिँ नगर्नुस्। मलाई चाहिँ चाहिन्छ सो दैट मैले चाहिँ गरेको छु है त। तर मेनली चाहिँ यसलाई चाहिँ तपाईहरु नबिर्सिनुस् किनकि यो भनेको एकदमै इम्पोर्टेन्ट छ है त। यसलाई चाहिँ तपाईले नबिर्सेर यसलाई चेक गर्नुस् त। गरिसक्नु भयो। ओके गरिसकेपछि चाहिँ तपाईले नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा चाहिँ तपाईले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुस् इन्स्टलमा क्लिक गर्नुस्। इन्स्टलमा क्लिक गरिसकेपछि यो थोरै टाइम लिन्छ। सेटअप इज प्रिपेयरिङ टु इन्स्टल भिजुअल स्टुडियो कोड अन योर कम्प्युटर यस्तो चाहिँ आउँछ है। यसलाई थोरै टाइम लिन्छ। टाइम त दिनुपर्छ है। हेर्न सक्नुहुन्छ इन्स्टल भइसकेपछि यस्तो इन्टरफेस आउँछ है। के भन्छ यसलाई सानो बक्स टाइपको चाहिँ आउँछ है। यो बक्समा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यदि तपाईले यो VS कोडलाई चाहिँ लन्च गर्न चाहनुहुन्छ भने चाहिँ टिक गर्नुस्। यदि चाहनुहुन्न भने चाहिँ यसलाई टिक नगर्नुस्। म चाहिँ लन्च गर्न चाहन्छु सो दैट मैले चाहिँ टिक गरे। अब लन्च भनेको के हो त अब यो देख्नलाई त अब हामीले फिनिशमा चेप्नु पर्यो है।
फिनिशमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब VS कोड यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ VS कोड यस्तो हुन्छ। अब एज अ बिगिनर तपाईहरुलाई डर लाग्न सक्छ है यो देखेर, तर नडराउनुस् है, म तपाईहरुलाई गाइड गर्ने नै छु, धेरै टेन्सन लिनु पर्दैन है। अब यो VS कोड चाहिँ यस्तो हुन्छ। अब म तपाईहरुलाई के गर्छु भने यसलाई सिधै काट्नु भन्छु। अब यसलाई किन काट्यौं त हामीले? यत्रो मेहनतले हामीले इन्स्टल गर्यौं, लेकिन यसलाई किन काट्यौं त? अब यसको फाइदा नि म भन्ने छु। तपाईहरुले के गर्नुस् भने या त डेस्कटपमा या त तपाईको डी ड्राइभमा या त सी ड्राइभमा एउटा फोल्डर बनाउनुस् है। मैले चाहिँ के गरे, मेरो डेस्कटपमा चाहिँ फोल्डर बनाए। फोल्डरको नाम मेरो के हुन्छ त? अभियसली मेरो फोल्डरको नाम हुन्छ नेपाली वेब डेभलपमेन्ट कोर्स है त। मैले नेपाली वेब डेभलपमेन्ट कोर्स नामको चाहिँ एउटा फोल्डर बनाए है त। फोल्डर बनाइसकेपछि यो फोल्डरमा तपाईहरु क्लिक गर्नुस्। फोल्डरमा क्लिक गरिसकेपछि अब तपाईहरु के गर्नुस् भने शिफ्ट राइट क्लिक गर्नुस् त। शिफ्ट राइट क्लिक, फेरि पनि भन्छु म, शिफ्ट राइट क्लिक गरिसकेपछि ओपन विथ कोड आउँछ। आयो कि आएन? VS कोड इन्स्टल गर्दाखेरि मैले के भनेको थिएँ, तपाईहरु त्यो दुईटा बटनलाई चाहिँ चेक गर्नुस् भनेको थिएँ नि। याद छ कि छैन तपाईहरुलाई? याद छ होला है। मैले त्यो दुईटा बटनलाई चाहिँ नबिर्सेर चेक गर्नु भनेको थिएँ नि। त्यसको बेनिफिट के हुन्छ हेर्न सक्नुहुन्छ है। मैले के गरे, शिफ्ट राइट क्लिक गरिसकेपछि ओपन विथ कोड गर्न पाउँछु है त। म के गर्छु, ओपन विथ कोड गर्छु। अब ओपन विथ कोड गरिसकेपछि अब मैले यो VS कोडमा जे गर्छु त्यो चाहिँ मेरो यता सो हुन्छ, त्यो चाहिँ मेरो यता सो हुन्छ नेपाली वेब डेभलपमेन्ट कोर्स भित्र। अब म तपाईहरुलाई देखाउँछु है त। अब यो चाहिँ के हो त, अलिकति यसको स्ट्रक्चर जान्नु जरुरी हुन्छ। यो चाहिँ र्याप गर्नलाई चाहिँ यो, नो र्याप गर्नलाई चाहिँ यो, र्याप नो र्याप। ओके, अब यसलाई हामीले बुझ्नु पर्छ कि VS कोडमा के छ त है। तपाईहरुले सबैभन्दा पहिला त देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ न्यू फाइल खोल्नलाई। अब न्यू फाइल के त, लाइक तपाईको हुन सक्छ index.html। यसरी चाहिँ हामीले फाइल बनाउनलाई चाहिँ यो आइकनको प्रयोग गर्छौं। न्यू फाइल गर्नलाई चाहिँ यतामा क्लिक गर्छौं। अब फोल्डर बनाउनलाई चाहिँ यता, हेर्न सक्नुहुन्छ, फोल्डर बनाउनलाई चाहिँ यता। फोल्डर पनि म बनाएर देखाइ नै हाल्छु। इन्डेक्स नेपाली, चलो ठीक है। नेपाली चाहिँ मैले एउटा फोल्डर बनाए, हेर्न सक्नुहुन्छ, ठीक है। नेपाली, ठीक है, नेपाली चाहिँ मैले एउटा फोल्डर बनाएको छु, हेर्न सक्नुहुन्छ। अब यो फोल्डरहरु चाहिँ यता बनेको छ कि छैन? मैले भनेको थिएँ कि हामी यसमा VS कोडमा जे गर्छौं त्यो चाहिँ हाम्रो के हुन्छ त, यो फोल्डरमा देखा पर्छ। अब मैले यसलाई चाहिँ डिलिट गरे, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यता हेर्नुस्, यताबाट नि डिलिट भइसक्यो कि भएन? भयो है। अब मैले के भने यताबाट तपाईले के गर्नुहुन्छ, index.html को फाइल चाहिँ यस्तो हुन्छ है। तपाईले जुन फाइललाई लेख्न चाहनुहुन्छ नि, लाइक तपाईले जुन फाइललाई ल्याउन चाहनुहुन्छ नि, तपाईले के गर्नुहुन्छ, style.css, यो चाहिँ के हो, हाम्रो CSS फाइल हो। .css, .html, .js गरेर चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ है। script.js, अब यो के हो, जावा स्क्रिप्टको हो। मैले फोल्डर कसरी बनाउने यो पनि भनिसके। अब म तपाईहरुलाई एउटा यस्तो एक्सटेन्सन भन्छु। एक्सटेन्सन के हो त? एक्सटेन्सन चाहिँ यो है म देखाउँछु। यता जानुस् तपाईहरु। यता गइसकेपछि चाहिँ तपाईले यसमा के सर्च गर्नुस् भने लाइभ सर्भर। अब यो लाइभ सर्भर एक्ज्याक्टली हो के त? लाइभ सर्भर के हो त? हामीले लाइभ सर्भरलाई किन इन्स्टल गर्छौं त? यो देख्न सक्नुहुन्छ, यता इन्स्टलको बटन छ, यसलाई चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। लाइभ सर्भरले हामीलाई हेल्प के गर्छ भने, लाइभ चाहिँ हामीले हाम्रो वेबसाइटलाई चाहिँ डेभलप गर्न सक्छौं हाम्रो लाइभ सर्भरको मद्दतबाट है। यसको एक्जाम्पल पनि म दिने नै छु, तपाईले हेर्न सक्नुहुन्छ है। यता यसले जे लेख्छ यता यो देखिरहेछ। अब यही काम गर्छ भनौं न लाइभ सर्भरले है। त्यसपछि एउटा अर्को एक्सटेन्सन हुन्छ अटो रिनेम ट्याग। अटो रिनेम ट्याग के हो त है? अब अटो रिनेम ट्याग के हो त भन्ने, अब यसलाई तपाईले इन्स्टल गर्नुस् है पहिला त, अनि म भन्ने छु कि अटो रिनेम ट्याग के हो। अब अटो रिनेम ट्याग के हो भने तपाईहरु पहिला त index.html फाइलमा आउनुस्। index.html फाइलमा आइसकेपछि तपाईले शिफ्ट 1 प्रेस गर्नुस् त। शिफ्ट 1 प्रेस गर्नुस्। 1 प्रेस गरिसकेपछि यस्तो प्रकारको चाहिँ इन्टरफेस आउँछ। अब यो देखेर नडराउनुस् है, म तपाईहरुलाई भन्ने छु कि यो के हो है। अहिले चाहिँ नडराउनुस्। अहिले मैले जस्तो भन्छु नि त्यस्तो गर्नुस् है। अहिले लाइक तपाईहरुले यता लेख्नु भयो h1 लेखिसकेपछि चाहिँ मैले यसलाई 2 गरे भने पनि पछाडी अटोमेटिक हुन्छ, हेर्न सक्नुहुन्छ है। पछाडी मैले यसलाई 3, अगाडिमा मैले 3 लेखे भने क्लोजिङ ट्यागमा पनि 3 आउँछ, हेर्न सक्नुहुन्छ। मैले यसलाई काट्यो भने क्लोजिङ ट्यागमा नि कट हुन्छ। अब यो के को हेल्पले भयो त? अटो रिनेम ट्यागको कारणले
है त। यसको चाहिँ यही बेनिफिट हुन्छ। अहिले चाहिँ यो बोइलर प्लेट हो है। शिफ्ट 1 प्रेस गर्यो भने चाहिँ बोइलर प्लेट आउँछ। अहिले यति मात्र तपाईहरुले जानिराख्नुस् है। शिफ्ट 1 प्रेस गर्यो भने के आउँछ? बोइलर प्लेट। शिफ्ट 1 प्रेस गर्यो भने बोइलर प्लेट आउँछ। के आउँछ? शिफ्ट 1 प्रेस गर्यो भने बोइलर प्लेट आउँछ है। अहिले यति मात्र जान्नुस्, धेरै यसमा धेरै नसोच्नुस् है। अहिले आजको भिडियोमा धेरै यसमा हामी जादैनौं। अर्को भिडियोबाट चाहिँ हामी के गर्छौं भने HTML देख्ने छौं है। HTML को हेडिङ प्याराग्राफ सबै कुराहरु देख्ने छौं अनि CSS पनि देख्ने छौं। अनि त्यसपछि अब के हुन्छ भने अब म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले के गर्यौं? index.html गर्यौं, एउटा हामीले style.css फाइल क्रिएट गर्यौं अनि त्यसपछि script.js फाइललाई पनि क्रिएट गर्यौं। फाइललाई कसरी क्रिएट गर्ने अब त्यो त तपाईहरुलाई अब आइ नै हाल्छ है। .html गर्यो भने के हुन्छ? HTML फाइल आउँछ। .js गर्यो भने के हुन्छ? जाभास्क्रिप्ट फाइल आउँछ। .css गर्यो भने CSS फाइल आउँछ। अब CSS को फुल फर्म कास्केडिङ स्टाइल शीट है। अब यति मैले भनिसके। अब तपाईहरु यसमा अलिकति राम्रोसँग जानुस् है। यसलाई अलिकति राम्रोसँग हेर्नुस्। VS कोडलाई अलिकति राम्रोसँग हेर्नुस् है। हेरिसकेपछि अब तपाईहरु यसमा फ्यामिलियर हुँदै जानुहुन्छ अनि तपाईहरुलाई आउँदै राख्छ है। अब तपाईहरुले यो सेटिङमा देख्न सक्नुहुन्छ। यो सेटिङमा जानुस् तपाईहरु। यता क्लिक गरे मैले हेर्न सक्नुहुन्छ यता। यता क्लिक गरिसकेपछि यो सेटिङ देखिराछ नि। यो सेटिङमा चाहिँ तपाईहरु क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईहरु यता वर्क स्पेसमा जानुस्। एपियरेन्समा गइसकेपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ नि? तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यस्तो चाहियो भने यस्तो गर्नुस्, यस्तो चाहियो भने यस्तो गर्नुस्, यस्तो चाहियो भने यस्तो गर्नुस् है। मलाई चाहिँ के मन पर्छ? डार्क मोड नै मन पर्छ। सो दैट मैले चाहिँ डार्क मोड नै राखेको छु। अनि अर्को म एउटा अर्को कुरा भन्न चाहन्छु तपाईहरुलाई के भने तपाईहरुले की सर्टकटहरु पनि राख्न सक्नुहुन्छ। की सर्टकट, कीबोर्ड सर्टकटहरु तपाईहरुले यता सर्टकटहरु राम्रोसँग राख्न सक्नुहुन्छ। या त यसलाई पढेर तपाईहरुले सर्टकटहरुमा अझै अध्ययन पनि गर्न सक्नुहुन्छ है। यो भयो एउटा कुरा। अब म तपाईहरुलाई के भन्छु भने तपाईहरु के गर्नुस् भने पहिला त यो VS कोडलाई राम्रोसँग हेर्नुस्। यसमा मज्जाले तपाईहरु भिज्नुस् यो VS कोडमा है। अनि तपाईहरुले एउटा फाइल खोल्नुस् अनि एउटा बोइलर प्लेट राख्नुस्। अब बोइलर प्लेट के हो त? शिफ्ट 1 प्रेस गरिसकेपछि बोइलर प्लेट आउँछ। अहिले म यति मात्र भन्छु है। अब यो डक टाइप HTML को मतलब के? HTML ल्याङ इंग्लिश को मतलब के? हेड किन लगाउँछौं हामी? मेटा ट्याग किन लगाउँछौं? टाइटल किन राख्छौं? यो चाहिँ मैले यो पछाडीको भिडियोमा भन्नेछु है त। अब जस्ट तपाईहरुले यति मात्र बुझ्नुस् कि शिफ्ट 1 प्रेस गरिसकेपछि चाहिँ बोइलर प्लेट आउँछ। यसलाई के भन्छ? बोइलर प्लेट। तपाईहरुले डिफल्ट HTML पनि भन्न सक्नुहुन्छ है। अब तपाईहरुको मनमा एउटा क्वेशन खेलिरहेको छ। अब त्यो क्वेशन के हो भने मलाई थाहा छ। अब तपाईहरुले के भन्नुहुन्छ भने हामीले यो कोड त नोटप्याडमा पनि लेख्न सक्छौं। हामीले यो VS कोडलाई चाहिँ इन्स्टल किन गर्यौं? खाली हाम्रो यो PC को स्टोरेजलाई हामीले भर्नलाई हो क्या हो यो इन्स्टल गरेको हैन। त्यस्तो हैन है। यसले हामीलाई जति हेल्प दिन्छ नि त्यति हामीलाई चाहिँ के हुन्छ भने नोटप्याडले दिदैन। तपाईहरुले हेर्न सक्नुहुन्छ VS कोडमा चाहिँ अलि ह्याकर टाइपको फिल आउँछ। अलग्गै मजा आउँछ है। VS कोड चलाउँदाखेरि अलग्गै मजा आउँछ। अलि कोडर टाइपको फिलिङ पनि आउँछ। सो दैट चाहिँ हामीले के गर्छौं? VS कोडलाई चाहिँ रिकमेन्ड गर्छौं। अब म तपाईहरुलाई देखाउने नै छु है त। नोटप्याड हामीले किन युज गर्दैन भनेर चाहिँ देखाउने छु। अब हामीले के गर्नुपर्छ भने यता म्यानुअली टाइप गर्नुपर्छ। हेर्न सक्नुहुन्छ कति डिफिकल्ट हुन्छ है म्यानुअली टाइप गर्न। हाम्रो डेभलपरको टाइम चाहिँ धेरै के हुन्छ भने धेरै वेस्ट हुन्छ क्या। यति टाइम हामीले यता VS कोडमा दिने हो भने नि जे नि हुन्छ। लाइक म तपाईहरुलाई देखाउँछु है। मैले त्यो टाइमले यता शिफ्ट 1 प्रेस गर्यो भने देख्न सक्नुहुन्छ यत्रो कोड आइसक्यो। अब यत्रो कोड हामीले शिफ्ट 1 प्रेस गर्नेबित्तिकै 1 सेकेन्डमा यत्रो कोड आउँछ भने हामीले नोटप्याडलाई त युज गर्नै भएन है। हामीले के गर्छौं? 1 सेकेन्डमा यत्रो कोड लेखिदिन्छौं। शिफ्ट 1 प्रेस गर्नुस् अनि यत्रो कोड आउँछ। यसलाई भन्छ बोइलर प्लेट है। यति नै हो। अब म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। अब के एक्जाम्पल भने आउनुस् ब्राउजरमा। ब्राउजरमा आउनुस् सँगै एक्जाम्पल हेर्नु। ब्राउजरमा आइसकेपछि चाहिँ तपाईहरुले यता के लेख्नुस् भने amazon.com। अब तपाईहरुले amazon.com लेखिसकेपछि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आउँछ। विदाउट सरप्राइज है। हामीहरु सरप्राइज हुनु पर्दैन किनकि यो सबैले थाहा हुने कुरा हो कि हामीले amazon.com लेखिसकेपछि चाहिँ यस्तो इन्टरफेस हाम्रो कम्प्युटर स्क्रिनमा आउने नै छ। अब म तपाईहरुलाई के देखाउँछु भने जो मैले यो भन्दा अगाडिको भिडियोमा तपाईहरुलाई भनेको थिए कि HTML भएन भने हाम्रो वेबसाइटको हालत यो हुन्छ। HTML भएन भने त तपाईहरु बुझ्नुस् कि वेबसाइटै बन्दैन क्या। HTML छैन भने के हुन्छ? वेबसाइटै बन्दैन। अब CSS छैन भने के हुन्छ? जाभास्क्रिप्ट छैन भने के हुन्छ? यो सबै भनिसकेको छु क्या। त्यसैले मैले अघि नै भनेको कि तपाईले यो भिडियो हेरेर चाहिँ यो भिडियोलाई चाहिँ हेर्नुस् भनेर है। अब म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। लाइक मैले यो
Amazon वेबसाइट चाहिँ उठाएको छु है, उठाएको त नभनौँ, मैले यो Amazon वेबसाइट लिएको छु है त। अब यसमा चाहिँ म के गर्छु भने यसको सबै CSS हुन्छ नि, यो पेजको सबै CSS लाई के गर्छु म रिमुभ गर्छु। अब त्यो कसरी गर्छु आउनुस् हेरौँ है। अब तपाईहरुले यो बडीलाई चाहिँ तपाईहरुले क्लोज गर्नुस् पहिला त। यो बडीलाई क्लोज गरिसकेपछि यो हेड देख्न सक्नुहुन्छ तपाईहरुले। यो हेडलाई चाहिँ अलिकति ओपन गर्नुस्। हेडलाई ओपन गरिसकेपछि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले के गर्नुस् भने यो लिंक ट्यागहरु हुन्छ नि यसलाई चाहिँ सिम्पली रिमुभ गर्नुस्। अब कसरी रिमुभ गर्ने, ब्याक स्पेस भन्ने छ नि त्यसलाई क्लिक गर्नुस्, अझै क्लिक गर्नुस्, अझै क्लिक गर्नुस्। अनि त्यसपछि यो जुन लिंकहरु छ नि यसलाई चाहिँ म रिमुभ गर्छु। अनि तपाईहरुलाई देखाउँछु कि CSS बिनाको हाम्रो वेबसाइट कस्तो हुन्छ त है। यो चाहिँ म देखाउँछु। म लिंकहरुलाई चाहिँ रिमुभ गरिरा छु है। अझै लिंकहरु छ कि छैन त? लिंक एउटा लिंक रिमुभ भयो। स्क्रिप्ट SRC ओके। अब चाहिँ छैन होला है, आई थिंक अब चाहिँ छैन होला। हेर्न सक्नुहुन्छ हाम्रो CSS बिनाको वेबसाइट, हेर्न सक्नुहुन्छ है हाम्रो CSS बिनाको वेबसाइट यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ CSS बिनाको वेबसाइट यस्तो नराम्रो हुन्छ क्या। त्यसैले हामी CSS को युज गर्छौं। अब तपाईहरुले यसलाई रिफ्रेश गर्न सक्नुहुन्छ अनि त्यही नर्मल आउँछ है। हेर्न सक्नुभयो है। तपाईले के देख्यौं भने हामीले CSS बिनाको वेबसाइट कस्तो हुन्छ त है। आजलाई यति नै। तपाईहरुले सिक्नु भयो कि VS कोडलाई कसरी इन्स्टल गर्ने, CSS बिनाको वेबसाइट कस्तो हुन्छ, यो पनि तपाईले प्र्याक्टिकलमा देख्नु भयो है। यो पछिको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ HTML को कोर्स यानी कि HTML को हेडिङ, प्याराग्राफ, HTML को सबै कुरा भन्ने छु है। हाम्रो अब कोर्स स्टार्ट भइसकेको छ। यो मेरो सेकेन्ड भिडियो हो। यसैगरी म भिडियोहरु एड गर्दै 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 हजुरहरुलाई बेसिक टु एडभान्स फुल स्ट्याक डेभलपर चाहिँ बनाउने म जिम्मेवारी लिन्छु। त्यसैको साथसाथै हजुरहरुले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकैमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर हाम्रो फ्यामिलीमा जुड्न अनुरोध गर्दछु। आजलाई यति नै। बाइ बाइ, नमस्ते।